सब्सक्राइब गर्नुस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुस्। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई टेक्नोलोजी सम्बन्धीका जानकारीहरू पाउने हुनेछ। यसै क्रममा चाहिँ आज एकदम बिल्कुल नयाँ किसिमको एप्सको चाहिँ इन्फर्मेसन चाहिँ लिएर आएको छु, जुन बिल्कुलै नयाँ छ, यहाँहरूले हेर्नै पर्नेछ। जुन हामीहरू चाहिँ कुनै पनि बुककोमा भएको मेटेरियलहरू चाहिँ फोटो खिचेर अरूलाई सेन्ड गर्दछौँ, त्यसले गर्दा हाम्रो फोनमा भएको मेमोरी स्पेस कम हुन्छ, हामीले चाहेको कुनै पनि एप्सहरू डाउनलोड गर्न सक्दैनौँ। त्यो फोटो हामीलाई त्यो पुरा फोटो चाहिएको होइन, कुनै पनि बुक्स र अरू मेटेरियल्सको त्यसको टेक्स्ट मात्र चाहिएको, तर हामी चाहिँ टेक्स्ट लिन सकिरहेका हुँदैनौँ। जुन बुकबाट हामीलाई चाहिएको मेटेरियल्स त्यसमा लेखिएका कुराहरू मात्र चाहिएको, हामीलाई फोटो चाहिएको होइन। आजको यो एप्स लगाएर यहाँहरूले कुनै पनि बुकको फोटो खिचेर त्यसको टेक्स्ट मात्र लिन सक्नुहुन्छ, अक्षरहरू मात्र कपी गर्न सक्नुहुन्छ। त्यो कसरी भन्न जानकारीका लागि यहाँहरूले हाम्रो भिडियो पुरा हेर्नु होला। सुरु गरौँ आजको भिडियो। त्यसको लागि चाहिँ यहाँहरूले प्ले स्टोरमा गएर स्मार्ट लेन्स भन्ने छ, स्मार्ट लेन्स टेक्स्ट स्क्यानर ओसिआर भन्ने छ, यो एप्लिकेसन डाउनलोड गर्नु होला। यो चाहिँ 10,000ले चाहिँ डाउनलोड गरिसकेका छन्। यसको रेटिङ पनि राम्रो छ, 4.6 छ। यसलाई डाउनलोड गर्नुहोला र इन्स्टल गर्नुहोला। मैले यसलाई इन्स्टल गरिसकेँ। अब यो युज कसरी गर्ने भने यहाँहरूलाई चाहिँ म देखाउँदैछु। यसको लागि चाहिँ डाउनलोड गरेर इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो फेस आउँछ, एउटा क्यामेरा आउँछ। त्यस पछाडि यसलाई के गर्दा एकदम सिम्पल छ। कुनै पनि टेक्स्टको तपाईँलाई चाहिँ वर्डहरू चाहिएको छ, मानौँ मैले यो राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ, च्याप्टर 1 इन्ट्रोडक्सन भन्ने। अब मलाई यो चाहिएको, यो टेक्स्ट मात्र चाहिएको छ, फोटो चाहिएको होइन। त्यसको लागि पहिला यहाँ फोटो खिच्नुहोस्। मैले फोटो खिचेँ अनि यहाँ राइट, तर राइटको चिन्ह छ, यसलाई राइट गरिदिनुहोस्। यसलाई स्क्यान गर्नुहोस् थाल्दछ, खिचेको फोटोको चाहिँ स्क्यान, ओडहरू स्क्यान गर्दैछ। यसरी ओड स्क्यान गरिसके पछाडि यसलाई अल गर्नुहोस्। हामीलाई सबै चाहिएको छ नि, त्यही भएर यसलाई अल गर्नुहोस्। अल गरेपछि सबै आउँदछ, हेर्नुहोस्, इन्ट्रोडक्सन, च्याप्टर 1 भएर। अब यो ओडहरू मात्र चाहिएको छ, हामी यो ओड मात्र हामीले कपी गरेर अब त्यसमा भएको मेटेरियलहरू एडिट गरेर काहीँ पनि हामीले आफ्नो गर्न सक्दछौँ, आफ्नोमा युज गर्न सक्दछौँ। जस्तै मैले एउटा बुक लिएँ, मलाई त्यो बुक चाहिएको छ, तर फोटो खिच्दाखेरि चाहिँ यहाँहरूको चाहिँ मेमोरीहरू फुल हुन्छ, यसले फुल साइजमा फोटो खिचेपछि मेमोरी फुल हुन्छ। यो यो एप्स लगाएर त्यसमा भएको वर्डहरू अक्षरहरू मात्र स्क्यान गरेर लिनेछ। यो यहाँहरूले जहाँसम्म लाग्छ अहिलेसम्म यो एप्स चाहिँ देख्नु भएको छैन होला, युज गर्नु भएको छैन होला। यो एप्स एकचोटि युज गर्नुहोला। हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू यहाँसम्म चाहिँ प्रस्तुत गर्नेछु। आजको लागि यति नै, बाई बाई।